टिभी नेपाल अनलाइन टेलिभिजन। विमोचन हुँदै गएको ताप्लेजुङको इतिहास हामी यो कार्यक्रममा सहभागी छौँ। त्रिविक्रम नेम्बाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। त्यसैगरी आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा माननीय योगेश भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा धन्यवाद। विमोचन कार्यक्रम सभाध्यक्षज्यू, कार्यक्रम सञ्चालन गरिने सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, केही वर्ष अगाडिदेखि नै यसको निम्ति हरेक त्यहाँ राख्नुपर्ने कुराहरूको अध्ययन, अनुसन्धान, खोज र विभिन्न कुराहरूको चाहिँ सत्य र तथ्यमा आधारित खोजमूलक कार्यक्रम, खोजमूलक विषयहरूलाई समावेश गरेर उल्लेख गरिएको पुस्तक छ। यसले हामी ताप्लेजुङवासीलाई पक्कै पनि हाम्रो ताप्लेजुङ जिल्लाको अवस्थाको बारेमा विगत मानव आगमनदेखि आजसम्मको अवस्थालाई पक्कै पनि औल्याएको छ भन्ने कुरो जहाँसम्म हामी विश्वस्त छौँ र यही कुरालाई महसुस गरेर यहाँहरूलाई जहाँसम्म हामीले आज यो पुस्तक विमोचन कार्यक्रममा आमन्त्रण गरेका थियौँ र यहाँहरूले हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो हरेक परिस्थितिको बावजुद पनि यहाँहरूको गौरवमय उपस्थिति भएकोले गर्दा यहाँहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै अवश्य अब यो हाम्रो कार्यक्रममा यहाँहरू सहभागी बनी यसलाई सौहार्दपूर्ण सफलता मिल्ने नै छ र मलाई सफलता गरिदिनको निम्ति यहाँहरूको उपस्थिति भएको छ। जो आफ्नो आफ्नो उच्च ओहदामा हुनुहुन्छ, जो आफ्नो पेसा वर्ग विभिन्न तह र तबकामा रहनु भएको छ, व्यक्त गर्दै पुनः स्वागत राख्दछु। धन्यवाद। लेखकका धर्मपत्नी हुनुहुन्छ, उहाँलाई पुनः धन्यवाद। म आजका प्रमुख अतिथि त्रिविक्रम नेम्बाङज्यू र योगेश भट्टराईज्यूलाई, माननीय योगेश भट्टराईज्यूलाई संयुक्त रूपमा आजको ताप्लेजुङको इतिहास पुस्तक लोकार्पण अथवा विमोचन गर्नको लागि मैले अनुरोध गरेँ र अन्य पुस्तकहरू पनि अतिथिज्यूहरूलाई एक प्रति दिएर चाहिँ विमोचन गर्नको लागि सहयोग गर्नको लागि मैले मिङमा डन्डेज्यूलाई अनुरोध गरेँ। मिङमा डन्डे लामाज्यू सजिलो छ नि, फुल राखेर सुकाएर पदमाङबाङज्यू पनि सहयोग गरिदिनु होला। ताप्लेजुङको नालीबेली समितिको पुस्तकको लोकार्पण विमोचन भइसकेको छ। सिर्जना गर्न जति सजिलो छ, कथा, कविता र निबन्धमा भकिन र एउटा कल्पनामा डुब्न जति सजिलो छ, तर इतिहासको गहिराईमा डुब्न उति नै कठिन छ। आज यो कठिनको बावजुद पनि एउटा ताप्लेजुङलाई सबै सामु चिनाउन सकौँ, सम्पूर्ण ताप्लेजुङ वासीहरूमा ताप्लेजुङको पहिचान के हो चिनाउन सकौँ। मानव आगमनदेखि वर्तमान अवस्थासम्म ताप्लेजुङमा कस्ता कस्ता क्रियाकलापहरू भए, के भए, यो ताप्लेजुङले राजनीतिक, सामाजिक, धार्मिक इतिहास कस्तो बोकेको छ, अनि यो ताप्लेजुङले कस्ता कस्ता व्यक्तित्वहरू जन्माएका छन्, अनि त्यहाँका भौगोलिक संरचनाहरू, त्यहाँका आर्थिक, शैक्षिक उन्नतिहरू कसरी भएका छन्,
नयाँ संरचना अनुसार त्यहाँ कसरी विभाजित भएको छ र त्यहाँ अहिलेको अवस्था कस्तो छ, यी समग्र कुराहरूलाई पुस्तक मार्फत सबै सामु ल्याउन सकौँ भन्ने उद्देश्यले यो ताप्लेजुङको इतिहास पुस्तक प्रकाशमा ल्याइएको छ। 2063 सालमा ताप्लेजुङ दर्पण नामक पुस्तक प्रकाशन गरेर केही मात्रामा ताप्लेजुङको विषयमा चिनाउने प्रयत्न गरियो। त्यो ताप्लेजुङ दर्पणले मात्र ताप्लेजुङलाई अँगाल्न असम्भव देखियो, तसर्थ एउटा होइन रहेछ भन्ने अनुभव मलाई लागेको छ। वास्तवमा म एउटा इतिहासको विद्यार्थी भएको हुनाले इतिहासमा अध्ययन गरेको एउटा विद्यार्थीको हैसियतले मैले पनि केही इतिहासमा काम गर्नुपर्छ भन्ने एउटा अठोट एउटा सोच आयो। त मैले इतिहास कोर्नको लागि मैले कहाँको इतिहास कोर्ने भन्दा मैले जुन एउटा मेरो जन्मथलो जिल्ला एउटा ताप्लेजुङको इतिहास कोर्न नै उपयुक्त होला भन्ने ठानेर ताप्लेजुङको इतिहास आज प्रकाशमा ल्याएको छ। यहाँ कतिपय कुराहरूमा गल्ती कमजोरी अवश्य भयो होला। जबसम्म काम गरिँदैन, जब केही कृति गर्नको लागि अगाडि बढिन्छ तब समाजमा उसको केही नाम रहन्छ। जब उसले केही गर्न खोज्छ गर्ने मान्छेको अवश्य पनि केही गल्ती कमजोरीहरू हुन्छ। यसै पुस्तकमा 2063 सालमा ल्याइएको पुस्तकलाई केही परिमार्जित रूपमा यो 10 वर्षभित्र बरु 12 वर्षभित्र थपिएका कुराहरूलाई त्यहाँ लाउने काम गरिएको छ र त्यहाँ भएका गल्तीहरूलाई कमजोरीहरूलाई यहाँको सल्लाह र सुझाव अनुसार पुनः अर्को संशोधन गरेर कति किसिमका कुराहरू रहेका छन्। कतिपय भौगोलिक ठाउँमा गएर ऐतिहासिक ठाउँमा गएर जनश्रुतिको आधारमा त्यहाँका भएका हरेक कुराहरूको पक्षलाई लिएर यहाँको तथ्य सङ्कलन गर्ने काम गरिएको छ। उच्च ओहदाका व्यक्तित्वहरूलाई यहाँ समावेश गरिएका छ, तर त्यसको क्राइटेरिया के हो त? व्यक्तित्वहरूको परिचय यस पुस्तकमा हाल्दा कुन स्तरसम्म केही कुराहरू यहाँ छुटेका छन्, व्यक्तित्वहरूलाई समावेश गर्ने कुरामा यही छुट रहेका छन्। कतिजना साथीहरू छुट्नु भएको छ र उहाँहरूलाई अर्को संशोधनमा लगाउने म प्रयास गर्नेछु र यो पुस्तकले ताप्लेजुङलाई एक ऐनाको रूपमा अवश्य नै चिनाउनेछ, ऐनाको रूपमा यसले देखाउनेछ। ताप्लेजुङवासीलाई मात्र नभएर नेपालभरिका र विश्व जगतका मानवहरूलाई जसले एउटा ऐतिहासिक खोज अनुसन्धानमा विश्वास राख्छ, खोज अनुसन्धान गर्न चाहन्छ, उनीहरूको लागि एउटा स्रोत बन्न सकोस्। भएका गल्ती कमजोरीहरूलाई प्रति माफी माग्दै र आउने संस्करणमा संशोधन गर्ने बाचा गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद। यसमा लिम्बुवानको इतिहास छ, प्राचीन छ, मध्यकालीन छ र आधुनिक इतिहास छ लिम्बुवानको बारेमा। र त्यही लिम्बुवानभित्र ताप्लेजुङ छ। स्वाभाविक रूपबाट त्यो इतिहास लेख्दा उहाँले यो कुरा लेख्नु भएको छ। त्यसदेखि दोस्रो नम्बरमा उहाँले प्राथमिकतामा राख्नु भएको छ भूगोल। ताप्लेजुङको सिङ्गो भूगोल छ, वातावरण छ, नदी नाला छन्। यो एउटा महत्त्वपूर्ण कुरा हुने भयो। तथ्याङ्क सही छ, जात जातिको बसोबास पनि छ, यी सबै चिज मिलाएर उहाँले राख्नु भएको छ। त्यस्तै महिलाहरूको बारेमा लेख्नु भएको छ उहाँले। महिलाहरूको स्थिति, अवस्था, बालबालिका, ज्येष्ठ नागरिक, यी चिजहरू छन्। जात जाति, भाषाभाषी ताप्लेजुङको। केही छुटेको पार्टीहरू होला, त्यो म पछि भन्नुला। सबैजसो पार्टीको परिचय दिनुभएको छ, राजनैतिक पार्टीको। त्यस्तै गरेर शहीदहरू, राजनैतिक व्यक्तित्वहरू, पूर्व मन्त्रीहरू, सांसद निम्न 3 खालकै छ यहाँ। अर्थात् त्यो अर्को भाषामा भन्न पर्दा माथिल्लो सभा, प्रतिनिधि सभा अनि प्रदेश सभा भन्ने होला। अब हामी गाउँले भाषामा 3टा जेठो माइलो कान्छो मन्त्री छ, सांसद छ, सभापति हुनुहुन्छ। त्यो थाहा थिएन कुन सालमा को सभापति भएको थियो भनेर बोलाउनु पर्ने अवस्था छ। तर यहाँ छ, अब यो भेटिने भयो।
यो एउटा रेकर्डमा रहने भएको हुनाले सभापति कहिले भएको, को भएको, कसरी भएको, को पछि को भएको, यी चिजहरू पनि यहाँ भएको हुनाले यो एउटा महत्त्वपूर्ण कुरा भयो। अब साहित्यको बारेमा छ। साहित्यकार, पत्रकारिता, त्यस्तै पत्र पत्रिकाहरू, अखबारजन्य पत्र पत्रिकाहरू, पुस्तकालयहरू, साहित्यिक सङ्घ संस्थाहरू, यी कुराहरू समेट्नु भएको छ। अब त्यसपछि आएर कला, गायक गायिका, चित्र बनाउने, नक्सा बनाउने लगायतका सबै उद्घोषक, यानिलुमको पनि नाम छ। अहिलेसम्म पछिल्लो समयमा आएर उद्घोषक उद्घोषिकाको पनि नाम राख्नु भएको छ, उहाँको बारेमा लेख्नु भएको छ। नाटककार छ भने गाउँपालिकाको बारेमा लेख्नु भएको छ। यति चिज अनि यसमा भएका विभिन्न घटनाहरू पनि छन्। केही घटनाहरूको बारेमा उहाँले लेख्नु भएको छ। यो महत्त्वपूर्ण कुरा हुँदो रहेछ, घटनाहरूको महत्त्व हुँदो रहेछ। यो ताप्लेजुङको इतिहास नभनेर ताप्लेजुङको दिग्दर्शन, ताप्लेजुङको सम्पूर्णता के भन्ने नाम भएको भए अझ उपयुक्त हुन्थ्यो कि भन्ने मेरो ठहर हो। किनभने इतिहास भनेको एउटा अतीतको घटना उजागर गर्ने चिज हो। यहाँ तपाईँले लिम्बुवानको इतिहास त लेख्नु भएको छ, तर सबै चिज वर्तमान छ, सबै चिजहरू छ, परिपूर्ण छ भने नि पूर्ण चाहिँ सबै परिपूर्ण छ। त्यसका नाममा यसलाई दिग्दर्शन, विमर्श, नालीबेली, परिचय जस्तो केही हुँदाखेरि अझ, किनभने त्यसले व्यापकता लिएको छ, धेरै चिज काम लाग्छ, धेरै मान्छेलाई अघि बताएँ। समाजशास्त्रको अध्ययन गर्नेलाई, कार्यपत्र बनाउनेलाई काम लाग्छ। त्यस्तै भूगोलको विषय पढ्ने मान्छेलाई पनि ताप्लेजुङको भूगोलको बारेमा म कहीँ थेसिस बनाउनु पर्यो भने त्यो पनि काम लाग्ने भयो। साहित्यको बनाउने भयो, सबै साहित्यकारहरूको नाम छ। तब त्यो कति छुटेका छन् के छैन त्यो मैले भेरिफाई गरिनँ। त्यो चाहिँ पढेपछि के छुटे भन्ने कुरो पछि तपाईँलाई थाहा होला। यहाँ हाम्रो हेम अधिकारीजी पनि आउनु भएको छ, साहित्यकारहरू ताप्लेजुङको बारेमा अध्ययन उहाँले गर्नुभएको छ। किताब पढिसकेपछि उहाँबाट फिडब्याक तपाईँले पाउनु होला। तर यो सबै चिजहरू यहाँ छ। अब यी महत्त्वपूर्ण कुराहरू हुँदाहुँदै केही कुराहरू छुटेका छन् र मैले यो यति महत्त्वपूर्ण किताब छ, सबैलाई काम लाग्ने छ। हाम्रा छोराछोरी ताप्लेजुङ नपुग्ने मान्छेलाई पनि यो चाहिँ राखै बाबु भनेर दिँदा हुन्छ। त्यो स्थितिको, किनभने ताप्लेजुङको बारेमा त्यसले विदेशमा बसेर पनि बताउन सक्छ यो किताब पढ्यो भने। यी सबै कुरा हुँदाहुँदै पनि केही कुरा छुटेका छन् र बालचन्द्रजीलाई यो चिजले काम दिएला। त्यो चिज पनि मैले यहाँ भन्थेँ भने उपयुक्त होला भन्ने मलाई लाग्छ। पहिलो कुरा त के हो भने लिम्बुवानको बारेको जो इतिहास छ, लिम्बुवानमा हाम्रो ताप्लेजुङतिर पनि गढ गढी के थिए होला, थुम थिए, यी सबै कुरा थिए। यो लिम्बुवानको बारेमा अहिले हाम्रो अमरजीले धन्यवाद पनि दिन्छु, किनभने त्यहाँ पूर्णता गर्नुभएको भए मैले काम पाउने थिइनँ, मेरो काम बाँकी भएन। त्यस कारण तपाईँलाई धन्यवाद। अब अर्को एउटा त्यस्तै छ, न्यायको इतिहास लेख्नु भएको छ। न्यायको इतिहासमा अलिकति केही कुरा छुट्या होलान्। न्यायाधीशहरू ती पहिला थिए, ती पनि यसो अलिअलि राखिदिनु भएको भएदेखि, किनभने मलाई एउटाले फेसबुकमा सोध्यो, जाँच यो विजयबहादुर तामाङ हुनुहुन्छ 7 सालमा इलामको मङ्गलबारेमा मारिनु भएको। सबै त्यस्तो त सही भइसकेका छन् भने त्यो एउटा बाँकी राख्दा के हुन्छ होला र भन्छै म। अरू त नाना भाँतीका पनि शहीदको नाममा आइसकेका हुनाले शहीद भन्नलाई मारेका कारणले शहीद भएका छन्। पुलिसले मारेका कारणले, अन्य कारण परेन, पुलिसले मारेका कारणले शहीद भएका थुप्रै छन्। केही मान्छेहरू ताप्लेजुङकै जसको नाम यहाँ पनि छैन, हामी बराबर भन्दैनौँ पनि। किन भन्दैछु म भने उनीहरू त जानी बुझी शहीद हुन गएका मान्छे। यो मान्छेहरूको अलिकति भइदेउदेखि हुन्थ्यो भन्ने मेरो धारणा हो।
यसैमा सबै कुरो भइहाल्नु पर्छ भन्ने पनि होइन, पछि हुन्छ। तर मैले जानेको कुरो यहाँ सबै आम मेरा इष्टमित्रहरूलाई सुनाउन खोजेको कुरा हो। त्यस्तै किसिमबाट अन्य कुराहरूमा के छ भने मन्त्री सांसदहरूको नाम दिनुभएको छ, ताप्लेजुङका चेलीहरूको नाम पनि दिनुभएको छ। चेलीहरूले राजनीति गर्ने चेलीहरू, चेली भनेपछि परका सांसद हुनुभएको छ वेदमाया भण्डारी साक्य भन्ने मान्छे मेरो कोक्ने, उहाँको नाम छ यहाँ वेदमाया भण्डारी साक्य। त्यस्तै छ अर्को मिना मेन्याङ्गो, मानिसलाई थाहा होला कुन सभामा हुनुहुन्छ, मिना मेन्याङ्गो, नेपाली काङ्ग्रेसबाट मेन्याङ्गो पथेचम्बको हुनुहुन्छ, अहिले पछि धरान मिना मेन्याङ्गो, उहाँहरूको नाम छैन। र त्यस्तै गरेर गीत सङ्गीतको क्षेत्रमा तपाईँले धेरै मान्छेको नाम लेख्नु भएको छ, सायद त्यो उच्चार गर्नुभयो, थुप्रो मान्छेको छ जो लाग्नु भएको छ, उहाँहरूको नाम लेख्नु भएको छ, परिचय दिनुभएको छ, उहाँहरूको कर्मको मूल्याङ्कन गर्नुभयो, यो राम्रो कुरा छ। यसमा मेरो खासै मैले के छुट्यो भन्ने कुरो एक त मलाई जानकारी पनि कम होला उहाँहरूको बारेमा, त्यस कारण मैले त्यसलाई त्यति गरिनँ। अब तपाईँले डाक्टर सुरेन्द्र केसी राजनीतिक विश्लेषण इतिहासकारको नाम लेख्नु भएको छ। त्यो प्रशासनमा नभएर अर्को छुट्टै कोलममा राखिदिएको भए हुन्थ्यो कि, प्रशासकहरूको बिचमा लगेर हालिदिनु भएको हुनाले उचित प्रशासक नभएको, अलिक भौतिक क्षेत्रको अन्य क्षेत्रको भएको हुनाले त्यो एउटा काम गरिदिएको भएदेखि हुन्थ्यो। सुरेन्द्र केसीको नाम प्रशासकहरूको समूहभित्रमा देखेँ मैले, हाम्दाङको उच्च स्थान रह्यो। अब यति हुँदाहुँदै म एउटा कुरा चाहिँ अलिकति के भन्छु भने एउटा कुरा छुटेछ, महत्त्वपूर्ण कुरा छुट्यो सबैभन्दा मलाई लागेको, र सबैले त्यो कुरामा तपाईँहरू एग्री हुनुहुन्छ। के हो भने ताप्लेजुङले अस्ति मैले भगवान् भन्छन् भनेर लेखेँ, विश्वको च्यानलमा छ, कतिवटा च्यानलमा गड भन्ने छ, मैले त्यही गडलाई भगवान् भन्ने, भगवानै त नभनेको भए पनि हुन्थ्यो भन्ने मैले पाएको थिएँ। तर उपकार गर्ने मान्छेलाई हामीले भगवान् भन्ने त हो नि, सबैभन्दा सामाजिक काम गर्ने, सबैभन्दा ठुलो काम गर्ने, गुण गर्ने मान्छेलाई हामीले भगवान् भन्ने हो। त्यसकारण अहिलेको हामी दुर्नाम विश्वमा बसेको बेलामा, दुर्नाम देवालमा बसेको बेलामा सुनाम लिने मान्छे एक मात्रै सन्तोष गुरुङ। त्यो तपाईँ हामीले यो किताबमा पढेन भनेर मेरो गुनासो होइन, तर हाम्रो दिल दिमागमा यो चिज बसोस् भन्ने मात्रै मेरो धारणा हो। र यो चिज हामी सबैले सम्झिनुपर्छ भन्ने म चाहन्छु। र मलाई यति कुरा राख्ने जो मौका तपाईँले दिनुभयो भन्ने कुरा मलाई मौका दिनुभयो, र तपाईँहरूले पनि सुनिदिनुभयो। मैले तपाईँलाई कति महत्त्वपूर्ण कुरा भनिन थाहा छैन, मलाई जे मौका दिनुभयो यसका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद, र तपाईँहरू सुनिदिनेलाई पनि धेरै धेरै धन्यवाद। र यसदेखि बाँकी अत्यन्तै विद्वान हाम्रो बैरागी दाइ आउनुभएको छ, उहाँका कुरा महत्त्वपूर्ण हुन्छन् नै। राजेश्वर सरले भनिसक्नु भएको छ, मलाई लाग्छ उहाँले एकदम मलाई चाहिँ लाग्छ ताप्लेजुङको सन्दर्भमा अहिले हाम्रो इतिहास लेखनको आधुनिक नयाँ त्यो पद्धतिमा, नयाँ ट्रेनमा चाहिँ म चाहिँ उहाँलाई माइक्रो हिस्टोरियन भनेर भन्छु। उहाँलाई त्यो खालको ट्रेन वर्ल्डमा चलेको छ अहिले, त्यो माइक्रो हिसाबले लेख्ने, इतिहास लेखन गर्ने, मसिनो ढङ्गले सानो विषयहरूमा लेख्ने, त्यो चाहिँ परम्परा लामो समयदेखि मलाई धारेर आइराख्नु भएको छ। त्यो हिसाबले उहाँले धेरै कुराहरू भन्नुभएको छ। र इतिहास लेखनको कुरा मात्रै होइन, मैले यो घडीमा उभिँदाखेरि चाहिँ बुद्धमान सुब्बालाई पनि म चाहिँ वास्तवमा इतिहासकारको रूपमा सम्झिने गर्छु, किनभने मैले उहाँको धेरै साक्षात्कार गरेको छु। फरक खालको छ चाहिँ, विशेष गरेर हामीले यो फिलिप एरिज भन्ने जो फ्रान्सकै लेखक हुन्, विचारक हुन्, उनको विचार आइसकेपछि त्यसै गरेर हामी धेरैले सुन्ने गरेको मिसेल फुकोको पावर, रिलेसन बिट्विन पावर एन्ड नलेजको त्यो सिद्धान्तहरूमा उहाँले चाहिँ विशेष हाम्रो
विशेष गरी हिन्दू कोणबाट चलेका ठाउँहरूको बारेमा उहाँले चर्चा गर्नुभएको छ र भौगोलिक रूपमा चलेका ठाउँहरूको उहाँले चर्चा गर्नुभएको छ। तर उहाँले सबैभन्दा छुट्याउनु भएको कुरा के भने त्यो मुन्दुमसँग रिलेटेड ठाउँहरू के उहाँका बुबा प्रकाश मनाङ गुहाङ भन्दा पनि गुन्ज मनाङ गुहाङ हाम्रो हम्पाङका एउटा यस्ता व्यक्तित्व हुन् जसले लिम्बू भाषाको इतिहास, संस्कृति अनि लिपि र मुन्दुम लगायत लिम्बू भाषाका विभिन्न क्षेत्रहरूमा उहाँले पहिलो छ। बाहिरबाट हेर्दाखेरि यहाँ हाम्रो भनौँ त्यस कुम्भकर्ण अनि हाम्रो दोस्रो उच्च शिखर हिमाल पाथिभरा लगायत त्यहाँका छाया लहरा पहरा आदि इत्यादिको तस्विरहरू यसले हामीलाई बहुत ठुलो एउटा आकर्षण गरेको छ। अब भित्री कुरा अघि समालोचकजीहरूले भनेअनुसार यहाँ के थोक छैन सब थोक छ, के थोक छैन सब थोक छ भन्ने कुरा म पनि यो शीर्षक अनुसार हेर्दाखेरि अब बाँकी अघि केही कमी कमजोरीहरू दुईजना हाम्रा अमरजीले र भाइ राजेश्वर थापाले अवलोकन भयो। अब यो पढेर म पनि केही कुरो फर्क्यो भने म पनि औल्याउँछु, उहाँलाई पूर्णता दिने कुरामा मेरो सहयोग रहन्छ। दोस्रो संस्करणमा ताप्लेजुङ विविधतायुक्त जिल्ला हो र यसको सम्भवतः यसको इतिहास अथवा कुनै पनि लेखनमा मजा पनि छ, किनकि यसमा ज्यादै विविधता छ। भौगोलिक हिसाबले त्यत्तिकै विविधता छ। सेताम्ने हिमालहरू, हिमतालहरू लगायत नदी नालाहरू र अनेक प्राकृतिक विविधताले ताप्लेजुङ भरिपूर्ण छ। सांस्कृतिक र सामाजिक विविधताको हिसाबले पनि त्यत्तिकै भरिपूर्ण छ। हाम्रा अनेक अनेक संस्कृतिहरूको सङ्गम हो ताप्लेजुङ। भाषाको, संस्कृतिको, इतिहासको त्यो पनि एउटा आफ्नो ठाउँमा छ। र त्यस्तै अन्य विविधता राजनीतिक हिसाबले मुलुकको प्रशासनिक राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा, सबै क्षेत्रमा आफूलाई प्रतिस्पर्धी बनाउँदै स्थापित भएका व्यक्तिहरूको एउटा ठुलो पङ्क्ति पनि ताप्लेजुङमा छ। त्यसैले यी विविध पक्षहरूलाई एक ठाउँ राख्दै उहाँले ताप्लेजुङको जुन इतिहास बनाउनु भएको छ, यो पुस्तक पठनीय त छँदैछ, किनभने जानकारी सूचनाको निम्ति हामीले यसलाई पढ्नु नै पर्नेछ। साथै यो सङ्ग्रह पनि गर्नुपर्ने, राख्नु पनि पर्नेछ, किनकि पढेर मात्रै भएको छैन, पछि कुनै बेला चाहियो भने फेरि पल्टाउनु पनि पर्नेछ। त्यसैले यो एउटा सङ्ग्रह गर्न पनि लायक छ, अध्ययन गर्न पनि लायक छ। त्यसैले यसको महत्त्व ज्यादै छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो पुस्तकलाई विमोचन गर्न हाम्रा इतिहासविद, साहित्यकार र नेपालको साहित्यको एउटा अघिल्लो पुस्ताको व्यक्तित्व र सबैका आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ बैरागी काइला दाइ। उहाँ स्वयं उपस्थित भएर यो पुस्तकको गरिमा अझै ज्यादा बढेको छ भन्ने मलाई लाग्छ। उहाँका भनाइ हामीले सुन्दै नै छौँ। साथै काठमाडौँमा रहनुभएका ताप्लेजुङका सबै अग्रज व्यक्तित्वहरू यहाँ उपस्थित भएर बालचन्द्रजीलाई थप हौसला प्रदान गर्नुभएको छ। बालचन्द्रजीले हाम्रा समीक्षक साथीहरूबाट व्यक्त विचारहरू र पछि पुस्तकको अध्ययनपछि आउने अनेक टिप्पणीहरूलाई ख्याल गर्दै अर्को प्रकाशनमा, दोस्रो संस्करणमा यसलाई थप अपडेट गर्नुहुन्छ भन्ने पनि मलाई लागेको छ। किनभने उहाँमाथि थप जिम्मेवारी थपियो जस्तो लाग्छ मलाई आजबाट अझै बढी। उहाँले ठान्नुभयो होला कि इतिहास लेखेँ, एउटा पुस्तक प्रकाशन गरेँ, अब मलाई हल्का भयो भन्ने ठान्नुभयो होला। तर मलाई लाग्यो कि यहाँ कुराहरू सुन्दाखेरि उहाँलाई थप जिम्मेवारी थपियो जस्तो लाग्छ, किनकि उहाँले अर्को बेलामा यसलाई अपडेट गर्नुपर्ने थुप्रै विषयवस्तुहरू यसमा छुटेका रहेछन्। भनेपछि उहाँलाई थप पनि जिम्मेवारी पनि आज
यो कार्यक्रमबाट प्राप्त भएको छ। तर जे भए पनि हामीले ताप्लेजुङलाई एउटा पुस्तकमा अध्ययन गर्न पाउने भएका छौँ। त्यसबाट ताप्लेजुङप्रतिको एउटा धारणा बनाउन हामीलाई सजिलो भएको छ। विकास निर्माणदेखि अन्य शैक्षिक विकासमा पनि कस्तो योजना बनाउँदा आवश्यक होला भनेर ताप्लेजुङको सन्दर्भमा एउटा पुस्तकमा हामीले त्यसका सूचनाहरू प्राप्त गर्ने भएका छौँ। यो सबै कुराको निम्ति बालचन्द्रजीलाई फेरि म धन्यवाद दिन चाहन्छु। त्यसको निम्ति उहाँलाई हर वखत सहयोग गर्ने उहाँको जीवनसाथी सङ्गिनी म्याडम घर परिवार लगायत जसले उहाँलाई त्यसमा सहयोग गर्नुभएको छ सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँलाई बधाई र शुभकामना भन्न चाहन्छु। धन्यवाद। अब ताप्लेजुङ नाम कसरी रह्यो भन्ने कुरामा वाद विवाद हुन्छ नै। लिम्बूको आफ्नै अर्थ्याइ छ, तामाङको आफ्नै अर्थ्याइ छ। जेसुकै भए पनि ताप्लेजुङ र त्यसको उत्तरतिर टाँसिएको हिमाल र हिमालदेखि पल्लोपट्टिको जो पठार छ मैदान, लिम्बूहरूको बहुत नजिकको सम्बन्ध। घरको पुरानो बुढाहरूले भन्ने हो भने त महाचीन, मुदेन भनेको भोटे जातिको देश अर्थात् हालको तिब्बत। यो दुईटा शब्द लिम्बूमा अत्यन्तै मुन्धुममा प्रयोग भएको शब्दहरू हो, सिन्धिक र मुदेन। यो नाम कसरी रह्यो र यो ठाउँमा मान्छे कसरी आए भन्ने कुराहरू उहाँले उल्लेख गर्नुभएको रहेछ। र यसमा लिम्बूहरूको इतिहासको सम्बन्धमा उहाँले सुने जानेको पढेका किताबहरू का उल्लेखहरू पनि छन्। धेर जसो किताबहरू हाम्रोमा छापिएको हाम्रै मान्छेहरूले लेखेको चाहिँ बडो किंवदन्ती जस्तो कथा जस्तो किताबहरू पढे पनि छ। विदेशीहरूले आएर पूर्वको इतिहास त्यति लेखेको छैन। नेपाली इतिहासकारहरूले पूर्वको इतिहास छुँदै छुएन। 22 र 24 छुयो, त्यस पछाडि गोर्खा अनि उपत्यका। राजा पृथ्वीनारायण शाहले सबै साना मुलुकहरू एकत्र पारेर जितिकन एकत्र पारेर बनेको नयाँ नेपाल जो थियो अहिलेको वर्तमान नेपाल, यसको निर्माण हुनका लागि कुन कुन क्षेत्र अधीनस्थ गरियो र अन्तर्भुक्त गरियो तिनीहरूको पनि आफ्नै इतिहास थियो होला। तर हार्नेको इतिहास हुँदैन, किनभने सबले बिर्सिन्छ र हाम्रो धेरै इतिहासहरू त्यसरी लोप पर्न लाग्यो। ग्रान्ड न्यारेटिभ अफ माइग्रेसन भन्छ, सबैतिर छ। अङ्ग्रेजहरूको पालामा सकिन्जेल सबै एसिया माइनर छेउछाउबाट आयो भन्थ्यो। अहिलेको ज्ञानले अफ्रिकामा परिरहेछ। मान्छेको सबभन्दा पहिला पुर्खाहरूको उत्पत्तिको थलो त्यहाँबाट बाँडिँदै संसारको सबभन्दा ठुलो 4-5 वटा रेसहरू जो बनियो, जस्तो नेग्रोइड, मङ्गोलोइड आदिहरू। अब यी बनिसकेपछि पनि अन्य जातिहरू कसरी निर्माण हुँदै गए भन्ने कुराको बेग्लै इतिहास छ। उहाँले अलिअलि सरसर सुन्नुभएको छ र यो मलाई खुसी लाग्यो, किनभने प्राकथनका रूपमा यो किताबको परिचय दिनका लागि त्यति आवश्यक थियो। र ताप्लेजुङ नामक भूगोलभित्र आएर बस्न थाले। कालान्तरमा जब गोर्खालीहरू पूर्वतिर बढ्दै गए र पूर्वको जग्गाहरू जब आफ्नो अधीनस्थ पारेर नै यो ठुलो विशाल नेपालको निर्माण भयो, सबै अरू जाति नै पुगे। अहिले त लिम्बू मात्रैको देश होइन, त्यो सबै जातिको देश हो। नाउँ मात्रै लिम्बुवान।
हाम्रो सबै समाज मल्टिकल्चरल हो। अब बहुसंस्कृतिको समाज हाम्रो, बहुजातिको समाज, बहुधर्म र बहुभाषाको समाज भयो। र आधुनिक कालमा ताप्लेजुङ पनि एउटा मल्टिकल्चरल, मल्टिलिङ्ग्विस्टिक, मल्टिनेसनल एउटा नेपालभित्र एउटा प्रान्त भयो, एउटा भूखण्ड भयो। र यसको आधुनिक विकासको लागि सबैको योगदान छ। योगदान कसको छ त? यो उहिलेदेखि अहिलेसम्म, यो 300-400 वर्षदेखि अहिलेसम्म भन्ने कुराको राम्रो जानकारी शब्दकोशमा राखिएको शब्दहरू जस्तो मिलाएर राखिएको छ। त्यस कारणले एउटा बडो उपयोगी किताब मलाई लाग्यो। राणाकालको बेलामा कस्ता लिम्बुहरू थिए पहिले अरू जात नआउँदाखेरि, र तिनले आफ्नो परम्परा र रीतिथितिका लागि कुनसम्म त्याग गरेदेखि लिएर राणाकालमा निरङ्कुश जहानिया शासनको विरुद्धमा लड्ने त लिम्बू मात्रै भएन, त्यहाँ बसोबास गर्ने सबै जातिहरू भए। त्यसमा आफ्नो जीव ज्यान र गर्दन दिनेहरू अर्थात् अहिलेको शब्दमा शहीदहरू लिम्बू मात्र होइन, अरू पनि छ। त्यसको विवरण यसमा छ। नेपालको एउटा समृद्धिको लागि कसरी त्यो ठाउँले सहयोग पुर्याउन सक्छ भन्ने कुराहरू, भौगोलिक स्रोत र साधन, प्राकृतिक सुन्दरता, सेता हिउँले ढाकेका पर्वतहरू र हिउँ नै पग्लिएर झर्न लागेका हाम्रा नदी नालाहरू जस्तो तमोर, अरुणका कुराहरू छन्। र अहिले सबभन्दा बढी चलेको शब्द एउटा राष्ट्रलाई समृद्ध तुल्याउनको लागि आम्दानीको स्रोतमा लगानी पनि गर्नु नपर्ने सबभन्दा ठुलो उद्योग पर्यटन नै हो। र पर्यटनको प्रशस्त सम्भावना भएको कुराहरूले लेखकले यो किताबमा लेख्नुभयो। यसकारण अरूहरूलाई जो ताप्लेजुङ पुग्नु भएको छैन, जो ताप्लेजुङकाहरू होइनन्, ताप्लेजुङका त्यस्ता भौगोलिक क्षेत्रहरू, त्यहाँका सुन्दरताहरू जसले बाह्यदेखि लिएर आन्तरिक पर्यटनलाई समेत आकर्षित गर्छ र आम्दानीको स्रोत बढाउन सक्छ, र अनि यहाँ विकास निर्माणको लागि आफ्नै पुँजी लिएर अगाडि बढ्न सक्छौँ, थुप्रै उल्लेख उहाँले गर्नुभयो। यो बडो रोचक पक्ष छ। नभन्दा आज त अब विद्युत उत्पादनको लागि तमोर भ्याली, काबेली के अनेक कुरो हुन थाल्यो। बाटो ताप्लेजुङसँग पुग्यो, पाथिभरासम्म झन्डै 33सम्म मोटर पुग्यो भन्छ। सिनबाट ओलाङचुङ गोलासम्म आयो भन्छ। तर गोलासम्म चाहिँ अब हाम्रो बाटो पुग्नु सकेन। पुग्नु सकेदेखि भूपरिवेष्टित भएको हाम्रो देशलाई अर्को छिमेक भनेको ठुलो चीन नै हो। एउटाले ठुस्केर बाटो नदिँदा अर्कोले दिइहाल्थ्यो थियो, हामीले देखिराखेकै छौँ। धेरै सजिलो हुन्थ्यो जमिनको बाटो हामीलाई। अब आउँछ बाटो गोलासम्म, उँधो आउँदैन। उँधो आउनलाई 2-4 दिन हिँड्नु पर्ने हो कि? खोइ मैले त सुनेको छुइनँ। मलाई त हाम्रो आजको सभापतिजीको पिताजीले भन्नुहुन्थ्यो, भाइ हामी त माथि रिगुसम्म पो जान्थ्यौँ हुन्थ्यो। रिगु भनेको बोर्डरको हो कि क्या? उतापट्टिको बोर्डर।
व्यापारमा के गर्नुहुन्थ्यो? त्यस्तै हो, फापरको पिछो लगिन्थ्यो। हाम्रो युवा सांसद यही हुनुहुन्छ। आशा छ उहाँको तर्फबाट यस दिशामा भइराखेकै होला पहल। जस्तो यता धनकुटापट्टिबाट जो जान्छ मकालुबाट नागेर त्यतापट्टि पनि बाटो त निकै बनिसक्यो भन्छ। बन्यो भने हामी कसै एकजनाको मन परितन्त्र वा दङ्ग्याइमा खुम्चेर बस्नु पर्दैन। अहिले संसारमा सबभन्दा हाम्रो जस्तो गरिब मुलुकले चाहिने सस्तो यो उत्पादनहरू हो। कम्युनिटी उपभोक्ताको लागि चाहिने सामान त्यतैबाट आउँछ। र यी कुराहरू धेरै राम्ररी उहाँले लेख्नु भएको छ। त्यसबाहेक यसको यो किताबमा शिक्षाको प्रारम्भदेखि लिएर अहिलेसम्म विकसित कहाँसम्म हो, कुन हदसम्म कसको योगदान थियो भन्ने कुराहरू राजेश्वरजीले हुनुहुन्छ। उहाँहरूले उहाँहरूको सर एनबी सरको त्यत्रो किताब निकाल्नु भएको थियो। राजनीतिक नेताहरू पनि पछिल्लो कालका नेताहरू राम्रै हुनुहुन्थ्यो। हाम्रो अमेरिकादेखि त उहाँहरूले एडिट गर्दै हुनुहुन्थ्यो सायद आउला। यी कुराहरू त भए 7 सालको जनक्रान्तिमा त्यहाँका जनताले लिएको भाग, पुर्याएको सहयोग, दिएको बलिदानको उल्लेख पनि छ। त्यसो त हाम्रो सिमाना चीनसँग मात्रै होइन, यता च्यावा मध्याङबाट च्याङथाबुबाट सिक्किम हुँदै भारतसँग पनि मिल्छ, नजिकै छ। अब यो हान्द्रुम भएर म फोक्लिङले पुगेँ, रमाइलो ठाउँ। उति बेला पनि बुढापाकाले यातायात आधुनिक जीवनशैलीको लागि यति आवश्यक हो भनेर पुल र साँगोहरू निर्माण गरेका। प्राकृतिक प्रकोप जतिसुकै कठोर किन नहोस्, ताप्लेजुङवासीले चाहिँ सङ्घर्ष गरेर आएको ठाउँ। यसमा उल्लेख छ। र सबैभन्दा मजाको त्यस पछाडि आधुनिक कालमा पनि पञ्चायत कालदेखि यताको झन्डै 12-13 वर्ष अनि मुलुकले लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि यताको अहिलेको नेपालको ताप्लेजुङ जिल्ला भित्रका पहिला थुप्रै गाविसहरू बाट चाहिँ गाउँपालिका बनिएका, ती पालिकाका अध्यक्षदेखि लिएर सबैको नामावली म यो पार्टीको हुँ र कुन दलसँग आबद्ध चाहिँ गाउँपालिकाको अध्यक्षले आफ्नो गाउँलाई सुन्दर र विकसित पुर्याएको भोलिदेखि 4 वर्षभित्रमा। यसरी यो किताबलाई बहुउद्देश्य राखेर लेखिएको र बहुउद्देश्यले पूर्ण भएर यसको बहुउपयोगिता भएको किताबहरू देखे। यसको लागि लेखक भालचन्द्र आङवाङलाई मैले मात्रै होइन, यहाँ सबैले मुरी धन्यवाद दिनुपर्छ। र यस किसिमको जानकारीमूलक किताबहरूको खाँचो हाम्रोमा छ। यो किताब जस्तो ताप्लेजुङको इन्साइक्लोपिडिया इतिहासभन्दा पनि बढी अरू पनि निस्क्यो। यो ताप्लेजुङको समग्र इतिहास ल्याउने जुन साहस गर्नुभएको छ त्यो नै महत्त्वपूर्ण चिज हो भन्ने मलाई लाग्छ। यसले 2टा क्वेसन छोड्यो, 2टा प्रश्नहरू छोडेर गएको छ र त्यो चुनौती पनि हो। त्यो एउटा उहाँ आफ्नै लागि पनि हो, जसले उहाँले सुरुवात जे गर्नुभयो त्यसलाई पुरा गर्ने अब अभिभावक पनि उहाँको हो।
र त्यो चुनौती उहाँले पुरा गर्नुपर्छ, त्यो जिम्मेवारी उहाँले वहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को, ताप्लेजुङका निम्ति केही गर्छु भन्नेहरू, हात चलाउँछु भन्नेहरूले लाई पनि बालचन्द्रजीको यो पुस्तकबाट एउटा चुनौती थपिएको छ। अब साँच्चै गर्छु भन्नेहरूले यसका विवेक पक्षलाई समग्र रूपमा सम्भव छैन भने पनि यसका हरेक पक्षहरू छन्। पर्यटनका क्षेत्र, राजनीतिका क्षेत्र, शिक्षाका क्षेत्र, राजनैतिक मुभमेन्टका क्षेत्र, हरेक क्षेत्रहरू छ। सबैले ती चिजहरूलाई पुरा गर्ने अभिमारा अब सुरु भएको छ। एउटा बाटो पहिल्याएको छ, त्यसलाई व्यवस्थित गर्ने काम अब आउँदो पिँढीको पनि हो। त्यतातिर सबैको विचार ध्यान जान सक्यो भने ताप्लेजुङको सही इतिहास र ताप्लेजुङलाई चिनाउने अभियान साकार हुन सक्छ। यसतर्फ सबैको सकारात्मक सहयोग र सद्भाव रहोस्, त्यसतर्फ हामी अगाडि बढौँ भन्ने शुभेच्छाका साथ यो कार्यक्रममा उपस्थित भइदिएर यो कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्णलाई म यो कार्यक्रमको सभापतित्व गर्ने जुन अवसर दिनुभयो र यो संस्थाको तर्फबाट सबैलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। टिभी नेपाल अनलाइन टेलिभिजन।